ए पहिले भन्दा मन भिन्दै भाछौ रे, मन भिन्दै भाछौ रे, सुने खबर अर्कै चलाछौ रे। हे विक्रम तिमीले मनुषा बेगार्ने, मनुषा बेगार्ने, मलाई भयो के गर्ने के गर्ने। हे कोही कोही बेला परेली रुझाछु, परेली रुझाछु, जसो तसो मैले मन बुझाछु। हे मलाई छोडी मनुलाई हेरे, मनुलाई हेरे, अब फेरि अन्त मन नफेरे। फुलमा माया आउँदै गर निर्माया, माया नमाया। खास गरी चाहिँ हामीले विक्रमलाई चाहिँ मैले इन्द्रेणीमा गएर भेटेको हो। इन्द्रेणीमा विक्रम सुनार र मैले फर्स्ट लाइभ दोहोरी गाएको थियौँ। मेरो पहिलो लाइभ दोहोरी थियो। मलाई दोहोरी गाउन आउँदैन, बिस्तारै सिक्दै कोसिस गर्दैछु। मैले पहिलो लाइभ दोहोरी गाएको थिएँ। लगभग 18-19 लाखले हेर्नुभएछ, धेरैजनाले मन पराइदिनु भएछ, सबैप्रति आभारी छु। आज विक्रम सुनारलाई दोस्रो पटक समेट्ने कोसिस गरेको छु र केही थोरै सहयोग पनि जुटाएर ल्याएको छु। विक्रमको अवस्था हजुरहरूले सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ। हाम्रो यो दुबईमा हुनुहुन्छ जित खड्का, उहाँको घर चाहिँ सल्यान हो। उहाँले धेरै अगाडि नै पठाउनु भएको थियो, भाइ म बिरामी छु दिदी, हस्पिटल जाँदैछु भन्नुभयो। मैले धेरै पटक कन्ट्याक्ट गरेँ, उहाँ आउन नसकेर हामीले यो पैसा दिन सकेका थिएनौँ। आज चाहिँ भाइलाई जित खड्काले दुबईबाट पठाउनु भयो। गीत गाउने क्रममा, रुममा फर्किने क्रममा चाहिँ एक्सिडेन्ट भएको थियो। हजुर। अनि त्यहीँदेखि नै मेरो यो स्पाइनल कर्ड पछाडिको सर्भाइकल लेभल स्पाइनल कर्ड भएर आँख खुट्टा चलेको छैन। हजुर, दर्शकहरूलाई थाहा छ, धेरैजनाले इन्द्रेणीबाट नि हेरिसक्नु भएको छ। नौलो अनुहार होइन, विक्रमजीको गीत यति राम्रो गाउनुहुन्छ, अनुहार यति राम्रो छ, तर शरीर चल्दैन। धेरै पीडा हुन्छ मलाई उहाँको यो। तिमीले आज यो के गर्यौ, आज यो के गर्यौ, मलाई छोडी मनु सबै गर्यौ। फुलमा माया आउँदै गर निर्माया, माया नमाया। आज यो के गर्यौ, आज यो के गर्यौ, हे उनलाई छोडी अन्त ध्यान गएन, अन्त ध्यान गएन, तिमलाई रोज्थे ज्यान मिल्दो भएन।
भन्नलाई त जे पनि पाइयो र जे पनि पाइयो र भन तिमीलाई कस्तो ज्यान चाहियो र मन जित्न म सक्दिन साराको डल्ली डल्ली पातली पाराको विक्रम तिमीले मलाई नै हेर घट छायो जन तिमीले मन नफेर पहिले कुरा पर्ने थियो भन्नलाई अब पालो कान्छी पो भन्नलाई इन्द्रेणीमा हाम्रो लपरेको रहेछ डेरा मनमा सारेको यस्तै रहेछ भाग्यको खेला खाली कोठा पाइएन त्यो बेला
पहिले भन्दा मन भिन्दै भाछौ रे, मन भिन्दै भाछौ रे, सुने खबर अर्कै चलाछौ रे। हे विक्रम तिमीले मानुस बेगर्ने, मानुस बेगर्ने, मलाई भयो के गर्ने के गर्ने। तिमीले नजर कहीँ पनि नलाउनु, कहीँ पनि नलाउनु, अब जीवन राम्रो छ चलाउनु। हे टुसा माया दिएनौ पलाउन, दिएनौ पलाउन, भन्छौ फेरि जिन्दगी चलाउन। हे भन्दिन म परेली रुझाउनु, परेली रुझाउनु, जसो तसो तिमीले मन बुझाउनु।
अन्ततिर सकिन हेर्नलाई बाध्य भए मैले मन फेर्नलाई खुसी छौ त मेरो साथ छोडेर अर्कैसँग सम्बन्ध जोडेर फुलमा भमरा आउँदै गराई माया नमारा मेरो साथ छोडेर कोही बेला परेली रुझाछु जसो तसो मैले मन बुझाछु हे मलाई छोडी मनुलाई हेरे अब फेरि अन्त मन नफेरे फुलमा भमरा आउँदै गराई माया नमारा मनुलाई हेरे सँगै मन मेरो मेटाछु कोही गुडा तिम्रो नि भेटाछु बढाई चढाई बोल्छौ र किन म दुखीले पाथेर के दिन फुलमा भमरा आउँदै गराई माया नमारा बोल्छौ र किन
यति माया खै कसले गर्थ्यो र, खै कसले गर्थ्यो र, माया बाहे के दिन पर्थ्यो र। दुखी मन नगर्नु कहिले नि, नगर्नु कहिले नि, सहयोग गर्न तयार छु जहिले नि। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, नगर्नु कहिले नि, नगर्नु कहिले नि, सहयोग गर्न तयार छु जहिले नि। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार। नमस्ते, म सीता अधिकारी। नमस्ते, म शान्ति धामी। नमस्ते, म राधिका ढकाल, म नगरकोटबाट। नमस्ते, म अञ्जली बराल, नुवाकोटबाट। नमस्कार, म दिया दुवारी धादिङबाट। नमस्कार, म सीता रिमाल, नुवाकोटबाट। नमस्कार, म लोकदोरी गायिका पूजा छेत्री। नमस्ते, म सीता थापा, रामेछारी। यता पुरुष गायकतर्फ हुनुहुन्छ विक्रम सुनार। विक्रम सुनारसँगै हुनुहुन्छ उहाँको मिसेस हुनुहुन्छ मनु लामा सुनार। मेरो नाम मनु लामा सुनार। उता हुनुहुन्छ नमस्ते, म दिके नारायण अधिकारी सिलगढीबाट। नमस्ते, म मानमान तामाङ, नुवाकोट। नमस्ते, म रामचन्द्र नेपाली नुवाकोटबाट। तल्लो रोमा हुनुहुन्छ नमस्ते, म टम्क श्रेष्ठ। यतापट्टि हुनुहुन्छ विक्रम सुनारको दुईवटा बहिनीहरू। नमस्ते, म मनिका सुनार। नमस्ते, म मनिषा सुनार। त्यसै गरी हामी वाद्यवादनतर्फ जान चाहन्छौँ। वाद्यवादनमा हार्मोनियम बजाएर हामीलाई साथ दिँदै हुनुहुन्छ चन्द्रकुमार तामाङ। त्यसै गरी बाँसुरीमा साथ दिँदै हुनुहुन्छ केशव सिन्हाल र मादलमा साथ दिँदै हुनुहुन्छ कृष्ण पुन। आज हामीले विक्रम सुनारलाई सृष्टिलोक मजेरीमा बोलाएका छौँ। हामीले विक्रम सुनार र मैले गीत गायौँ, दोहोरी गीत फुलमा भमरा। खासमा चाहिँ इन्द्रेणीमा गएर हामीले मेरो पहिलो लोकदोहोरी थियो इन्द्रेणीमा। कृष्ण दाईले दोहोरी गाऊ भन्नुभएको थियो, त्यो अवसर दिनुभएको थियो र विक्रम भाइसँग मैले पहिलो लाइभ दोहोरी गाएको थिएँ। खास गरी चाहिँ हामीले विक्रमलाई चाहिँ मैले इन्द्रेणीमा गएर भेटेको हो। इन्द्रेणीमा विक्रम सुनार र मैले फर्स्ट लाइभ दोहोरी गाएको थियौँ। मेरो पहिलो लाइभ दोहोरी थियो, मलाई दोहोरी गाउन आउँदैन, बिस्तारै सिक्दै कोसिस गर्दैछु। मैले पहिलो लाइभ दोहोरी गाएको थिएँ। लगभग 18-19 लाखले हेर्नुभएछ, धेरैजनाले मन पराइदिनु भएछ, सबैप्रति आभारी छु। आज विक्रम सुनारलाई दोस्रो पटक समेट्ने कोसिस गरेको छु र केही थोरै सहयोग पनि जुटाएर ल्याएको छु। विक्रमको अवस्था हजुरहरूले सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ। उहाँको धेरैलाई थाहा छ यस्तो अवस्था, कतिपयलाई थाहा छैन होला। हाम्रो सृष्टिलोक मजेरीमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने म विक्रम भाइसँग केही कुरा सुन्न चाहन्छु। भाइ, तपाईँको यो कसरी यस्तो भएको अलिकति दर्शकहरूलाई बताइदिनु न। हुन त पहिला दर्शकहरूलाई थाहा छ, तर नयाँ हुनुहुन्छ नि जो, उहाँहरूलाई चाहिँ बताइदिनुहोस् न तपाईँको यो अवस्था कसरी भयो। हजुर, म चाहिँ विगत धेरै 4-5 वर्ष अगाडि नै उता पोखरा बस्थेँ। हजुर। अनि त्यहाँ पोखरा बस्दै गीत गाउने क्रममा, रुममा फर्किने क्रममा चाहिँ एक्सिडेन्ट भएको थियो। हजुर। अनि त्यहीँदेखि नै मेरो यो स्पाइनल कर्ड पछाडिको सर्भाइकल लेभल स्पाइनल कर्ड भएर आँख खुट्टा चलेको छैन। हजुर, दर्शकहरूलाई थाहा छ, धेरैजनाले इन्द्रेणीबाट नि हेरिसक्नु भएको छ। नौलो अनुहार होइन, विक्रमजीको गीत यति राम्रो गाउनुहुन्छ, अनुहार यति राम्रो छ, तर शरीर चल्दैन। धेरै पीडा हुन्छ मलाई उहाँको यो अवस्था देखेर। हामीले इन्द्रेणीमा जानुभन्दा अगाडि धेरै दुःखदायक अवस्था थियो विक्रम भाइको। इन्द्रेणीमा गएर नै मनुसँग लभ परेर बिहा भयो। उहाँको वैवाहिक जीवनको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। र
हाम्रो मनोजी जस्तो एकदमै लक्ष्मी, उहाँलाई चाहिँ म सम्मान गर्न चाहन्छु। उहाँ जस्तो नारी प्राय थोरै मात्र पुरुषले पाउँछन्। कतिपय अवस्थामा कस्तो भइरहेछ भने पुरुषहरू अलिकति कमजोर भयो अथवा शारीरिक अवस्था कमजोर भयो भने चाहिँ महिलाहरूले खोजी खोजी आएर बिहा गरेर साथ दिइरहेको अवस्था छ भने महिलाहरूको चाहिँ अलिकति हातखुट्टाहरू केही कमजोर भयो भने पुरुषहरूले छोडेर हिँडेको अवस्था छ। मलाई नै हेर्न सक्नुहुन्छ उदाहरणको लागि, र विक्रम सुनारलाई नै हेर्न सक्नुहुन्छ। जे जस्तो भए पनि जिन्दगी हो होइन, सङ्घर्ष गरेर बिताउनुपर्छ। तर आज धेरै खुसी लागेको छ विक्रम भाइलाई, धेरै सुधार भएको रहेछ पहिलाको भन्दा। पहिला धेरै दुब्लो हुनुहुन्थ्यो, आज अलिकति मोटाएको देखेँ, त्यसमा पनि खुसी लाग्यो। एकचोटि त मैले उभिएको पनि देखेको थिएँ। अब बिस्तारै विक्रम सुनार हिँडेर यहाँसम्म आएको हेर्न चाहन्छु मैले। सबै दर्शकहरूले जति सक्नुहुन्छ जहाँ बस्नु भएको छ जुन ठाउँबाट सकेको सहयोग गरेर विक्रम सुनारलाई सघाइदिनु होला भन्न चाहन्छु। यदि हजुरहरूसँग मन छ तर धन छैन भने हाम्रो भाइको यो भिडियो चाहिँ हजुरहरूले एकदम सहयोगी मनसम्म पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा गर्दै आज मैले विक्रम सुनारलाई सहयोग लिएर आएको छु। हाम्रो यो दुबईमा हुनुहुन्छ जित खड्का, उहाँको घर चाहिँ सल्यान हो। उहाँले धेरै अगाडि नै पठाउनु भएको थियो, भाइ म बिरामी छु दिदी हस्पिटल जाँदैछु भन्नुभयो। मैले धेरै पटक कन्ट्याक्ट गरेँ, उहाँ आउनु नसकेर हामीले यो पैसा दिन सकेका थिएनौँ। आज चाहिँ भाइलाई जित खड्काले दुबईबाट पठाउनु भएको रु 3000 चाहिँ दिन चाहन्छु, लिनुहोला। दर्शकबिन विक्रम सुनारको हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, उहाँले मैले दिएको सहयोग पनि लिन सक्नु भएन। मनु बहिनीले समातिरहनु भएको छ। हजुरहरू सबैजनाले सपोर्ट गरेर उहाँलाई अझै पनि तन्दुरुस्त बनाउनु हुनेछ भन्ने अपेक्षा गरेको छु। के भन्नुहुन्छ भाइ? जुन जित खड्का दादा हुनुहुन्छ उहाँले धेरै अगाडिदेखि हजुरलाई सहयोग गर्दै हुनुहुन्छ। अहिले सहयोगहरू जुटेको छ कि छैन? आजभोलि कस्तो छ? पहिला हाम्रो धेरै नै जुटेको छ। हजुर, तपाईँले पनि धेरै अगाडि नै कन्ट्याक्ट गर्नुभएको थियो। अनि हस्पिटल जानुपर्ने, घरि म बिरामी घरि म नबिरामी हजुर, गर्दाखेरि आउन होइन। जित खड्का दाइले मेरो अवस्था देखेर मलाई माया गरेर सहयोग गरिदिनु भयो। थ्याङ्क यू सो मच हजुरलाई। जहाँ रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अरू त के नै भन्न सक्छु। दादालाई मैले पनि सम्झिन चाहन्छु। विक्रम सुनारलाई 3000, धना परियारलाई 5000, इन्द्रेणी कोषलाई 2000 र मलाई 8000 चान्सुन पठाउनु भएको थियो। दादालाई भित्री हृदयदेखि नै धेरै धेरै सम्मान गर्न चाहन्छु। उहाँले गर्न लाउनु भएको कामहरू सबै सफल होस् भन्न चाहन्छु। किनभने जो पीडामा छटपटिरहेको छ, जसलाई अभाव छ, उसलाई सहयोग गर्यो भने भगवान्ले पनि उहाँलाई राम्रो काम गर्नलाई हौसला दिनुहुनेछ भन्ने हामी दुवैको आशिक लागोस् भन्न चाहन्छु। आज प्राविधिकमा साथ दिँदै हुनुहुन्छ रोशन तामाङ। त्यसै गरी आज पाल्नुभएका सम्पूर्ण कलाकार र वाद्यवादनहरूलाई भित्री हृदयदेखि नै धेरै धेरै सम्मान गर्दै सृष्टि लोक मजेरीको सम्पूर्ण युनिट हजुरहरूसँग बिदा हुन चाहन्छ। हस्त, नमस्कार।